त्यो तेस्रो आँखालाई इन्डिकेट गरेको कि हाम्रो भित्र जुन तेस्रो आँखा छ त्यही एक्टिभेट भयो भने त्यो सक्रिय भइदियो भने गर्भमा त्यो आँखा हाम्रो सक्रिय थियो तर बाहिर आएपछि जब त्यसको हामीले प्रयोग गरेनौँ बाहिर आएपछि यो दुईवटा आँखा खुलिहाल्यो बाहिरको आँखा खुलेपछि हामीले यो आँखाको बेसी प्रयोग गर्नाले त्यो तेस्रो आँखा बिस्तारै बिस्तारै सुसुप्त हुँदै गयो डर्मेन्ट हुँदै गयो हजुरले प्रकृतिको सिस्टम पनि हेर्नुभयो होला हाम्रो दुईवटा हात छ एउटा हातलाई हजुरले एकछिन नचलाइदिनुहोस् त त्यो हात फेरि सुन हुन थाल्छ प्यारालिसिस हुन थाल्छ निष्क्रिय हुन थाल्छ खुकुरीलाई पनि त्यसै राखिदिनु भने त्यसमा खियो लागेर त्यो त्यसको त्यो साथ नै सहराउँछ कुन कुरोलाई कुनै पनि कुरोलाई प्रयोगमा लिएन भने त्यो ब्लन्ट हुँदै जान्छ त्यो निष्क्रिय हुँदै जान्छ र बालकको गर्भमा तेस्रो आँखा खुला थियो तर बाहिर आएपछि यो दुईवटा आँखा खुलेपछि यो आँखालाई बेसी प्रयोगमा गर्नाले तेस्रो आँखा बिस्तारै उसको इनएक्टिभ हुँदै गयो डर्मेन्ट हुँदै गयो अनि उसले जुन भित्र एक्सपिरियन्स गर्दै थियो त्यो एक्सपिरियन्सलाई हामी एकछिनको लागि एक्स भनौँ जसरी अल्जेब्रामा हामी पहिला पहिला सल्भ गर्थ्यौँ कुनै प्रब्लमलाई हामीले लेट इट बी एक्स भनेर गर्थ्यौँ त्यहाँ पछि उसको हल निकाल्थ्यौँ त्यो भित्र जुन उसले एक्सपिरियन्स गर्छ भित्र जुन ज्ञान उसले प्राप्त गर्छ भित्र जुन कुरोमाथि उसले मेडिटेसन गर्छ त्यसलाई हामी एकछिनको लागि एक्स मानिलियौँ त्यो एक्सलाई उसले एक्सपिरियन्स गर्दै थियो एक्समाथि कन्सन्ट्रेट गर्दै थियो एक्सको ध्यान गर्दै थियो तेस्रो आँखाले जब बाहिर निक्लेर आयो यो दुईवटा आँखाको बेसी प्रयोग गर्यो अनि त्यो एक्सपिरियन्स उसको बिस्तारै हराउँदै गयो तेस्रो आँखा निष्क्रिय हुँदै गयो बाह्र वर्ष पुग्दा पुग्दा अलमोस्ट त्यो एक्सपिरियन्स हराउँछ अरे बालकको यो अध्यात्म साइन्सले भन्छ स्पिरिचुअल साइन्सले भन्छ अनि के भयो ऊ बहिर्मुख भइहाल्यो अनि उसको ब्रेनमा जुन हामी तरङ्गको कुरा गर्दै थियौँ उसको लेफ्ट ब्रेनमा बिटा तरङ्गको उत्पत्ति हुन थाल्यो बिटा तरङ्ग डोमिनेट गर्न थालेपछि उसको जीवनमा अशान्ति सुरु भइहाल्यो यसकारण त्यो उपनयन संस्कार गरिन्थ्यो भनेको मतलब उसलाई त्यो ऋषि खुवाउने परम्परा थियो आज त हामी जनेऊ हालिदिन्छौँ गायत्री मन्त्र सुनाइदिन्छौँ अरू कतिवटा बाहिरको रीतिरिवाज गरेर यतिमै त्यसलाई सम्पूर्ण पारिहाल्छौँ तर त्योभन्दा पनि अगाडि छ केही कुरो प्र्याक्टिकल थियो एक्सपिरियन्स दिने जो आज हाम्रो समाजमा हराएको छ र त्यो तत्त्वलाई चिन्नु नि त्यो के हो त्यो एक्सपिरियन्स के हो त्यसलाई हामीले बुझ्नुपर्छ अनि त्यसलाई जानेर त्यसलाई प्र्याक्टिस गऱ्यौँ भने त्यो दिनदेखि हामीले एक्चुअल मेडिटेसन गर्न थाल्छौँ र यो एपिसोडमा हामीले त्यो गर्भको एक्सपिरियन्सको अलिकति छलफल गऱ्यौँ अब अर्को एपिसोडमा त्यो एक्सपिरियन्स चाहिँ के रहेछ त त्यसलाई अझै हामी त्यसलाई विश्लेषण गर्दै अगाडि बढ्नेछौँ यहाँहरूले ध्यानले सुनिदिएकोमा यहाँहरूसँगलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा लिन्छु धन्यवाद।